गीत र प्रेम गीत दुईको सफलताबाट हौसिएका निर्माता सन्तोष सेन अहिले सिनेमा प्रेम गीत तिनको निर्माणमा लागि परेका छन्। प्रेम गीत तिन घोषणासँगै पोस्टर र नायिका छनौटका कारण सामाजिक सञ्जालहरूमा चर्चामा रहेको छ। हेरौँ के भन्छन् त निर्माता सन्तोष सेन प्रेम गीत तिनका बारेमा। स्वागत छ सन्तोषजी तपाईँलाई। थ्याङ्क यू। सो हामी आजको कन्भर्सेसन चाहिँ सुरु गर्दाखेरि प्रेम गीतमै आधारित भएर कुरा गरौँ होइन। प्रेम गीत सिरिज चाहिँ हिटको हिट हुनुको चाहिँ सिक्रेट के होला, यसको रहस्य के छ? यसको रहस्य भन्नुपर्दाखेरि एउटा टिमवर्क हो होइन। एउटा हामीले चाहिँ जुन कन्टेन्ट लिन्छौँ त्यसलाई चाहिँ अलिकति एउटा मजबुत टिम बनाएर चाहिँ हामीले काम गर्छौँ। अनि हामी चाहिँ एकदम काममा चाहिँ एकदम आत्मविश्वास होइन, लगन हाम्रो टिमको सबै त्यो हुन्छ क्या। अनि त्यो हुनाले चाहिँ हामी कन्टेन्टमा पनि बढी फोकस गर्छौँ त्यो हुनाले होला। हजुर। अनि अहिले यो प्रेम गीत तिनको लागि चाहिँ तपाईँहरूको तयारी कस्तो चलिरहेको छ? अहिले हामी चाहिँ अहिले हाम्रो हर्साइडिङ होइन यो वर्कसपहरू भइरहेछ, अनि यो स्क्रिप्ट फाइनल हुने काम भइरहेछ, अनि त्यो हामीले सेट डिजाइनहरू गरिरहेछौँ कि। त्यो हामीले सानो सेट अफिसमा सेट डिजाइन गरेछौँ, अब त्यही अनुसारकै हामीले फेरि अब ठुलो जुन चाहिँ हामीले इन्डोर बनाउँछौँ त्यो सेटको काम हुन्छ। अनि त्यसै गरी चाहिँ हाम्रो यो पोस्टर हेर्दाखेरि चाहिँ प्रेम गीत तिनको पोस्टर हेर्दाखेरि चाहिँ प्रेम गीत तिन चाहिँ हजुरको प्रेम गीत एक र दुई जस्तो नितान्त लभ स्टोरी जुन थियो नि त्योभन्दा पनि अलिकति एक्सन जनराको जस्तो देखिन्छ होइन। के प्रेम गीत तिन चाहिँ एक्सन जनरामा बन्न लागेको हो कि? यस्तो छ, यो चाहिँ अझै प्रेम गीत वान र प्रेम गीत टू भन्दा पनि अझै लभ त्यो रोमान्स अनि यसमा छ प्रेम गीत थ्रीमा। यो खालि हाम्रो चाहिँ अलि एपिक ड्रामामा हामीले चाहिँ निर्माण गर्न लागेको हुनाले चाहिँ अलिकति वारियर पनि छ क्या। प्रेमको लागि नै युद्ध हुने हो त्यो, त्यो हुनाले चाहिँ अझै विशुद्ध प्रेम कहानी हो यो प्रेम गीत थ्री, जुन चाहिँ भोलि अडियन्सले हेरिसकेपछि पनि प्रेम र गीतको जुन लभ छ जुन केमिस्ट्री छ त्यो चाहिँ यसले चाहिँ अझै उजगार गर्छ क्या प्रेम गीत। हजुर। भनेपछि यो पनि समाउ लभ स्टोरीमै बेस्ट खालको मु। अनि त्यसै गरी हजुरको यो प्रेम गीत तिनको लागि चाहिँ तपाईँको टिमको कुरा गर्नुपर्दा अघि तपाईँले भनिहाल्नुभयो होइन सफलताको लागि एउटा टिम वर्कको जरुरी हुन्छ। सो एज अ टिम चाहिँ तपाईँले यसपटक चाहिँ कसलाई के को लागि राख्नु भएको छ, हुन्छ नि त्यो छनौट गर्नु भएको छ के कामको लागि कसलाई छनौट गर्नुभएको? त्यस्तो चाहिँ हामीले चाहिँ अब क्याप्टनसिप चाहिँ म र हाम्रो छेदेन गुरुङले निभाउँदैछौँ, अनि हाम्रो के अरे डिओपी हाम्रो राजेश श्रेष्ठ हुनुहुन्छ जो प्रेम गीत वान र मेरो चङ्के सङ्के पङ्के उहाँले चाहिँ खिच्नु भएको हो। त्यसपछि चाहिँ अब बिस्तारै अब कलाकारहरू छनौट सकिन लाग्यो, अनि यो टेक्निकल डिपार्टमा चाहिँ अझै हामी फाइनल गरिसकेको छैनौँ। अहिले जस्ट हामीले स्क्रिप्टमा हाम्रो छेतेन गुरुङ अनि मन्दीप गौतमले लेखिरहनु भएको छ, अनि त्यसको सल्लाहकारहरू धेरै हुनुहुन्छ, अहिले स्क्रिप्ट फाइनल गर्ने क्रममा छौँ। र अब टेक्निकल डिपार्टमा जुन पछाडि बसेर चाहिँ अब महत्त्वपूर्ण भूमिका निभाउनुहुन्छ उहाँहरूको चाहिँ अब बिस्तारै हामी चाहिँ अब टिम कलेक्सन गर्दैछौँ, अहिले प्रोसेसमै हुनुहुन्छ, दौरानमै हुनुहुन्छ। हजुर। हामीले प्रेम गीत तिनको पोस्टर हेरेका थियौँ होइन, एकदमै राम्रो लाग्यो। यो सिनेमामा चाहिँ हजुरको मुख्य भूमिकामा चाहिँ को हुनुहुन्छ र पोस्टरमा हेर्दाखेरि चाहिँ प्रदीपजी छुट्नु भएको थियो, यसपटक के प्रेम गीत तिनमा प्रदीप खड्का अटाउनु भएको छ कि छैन? अटाउनु भएको छ प्रदीप खड्का। हामीले चाहिँ बिस्तारै अब जस्तो कि नयाँ आर्टिस्टलाई अगाडि स्थान दिएको कारण चाहिँ के हो भनेपछि अब प्रदीप अलरेडी इस्टाब्लिस कलाकार हो होइन, प्रेम गीतबाट पनि उसले चाहिँ एउटा स्थान बनाएको कलाकार हो, र उसको कारणले गर्दाखेरि नयाँ आउने जुन हाम्रो न्यु कमर हुनुहुन्छ डेब्यू गर्दै हुनुहुन्छ मनिष राउत अनि क्रिस्टिना गुरुङ, उहाँहरूलाई चाहिँ अलिकति असर नपरोस् भनेर उहाँको क्यारेक्टर पोस्टर चाहिँ हामी छिट्टै नै रिलिज गर्दैछौँ प्रदीप खड्काको। र सबैले अब मनिष राउत पनि छ है प्रेम गीत थ्रीमा, क्रिस्टिना गुरुङले पनि डेब्यू गर्दैछ है भन्ने चाहिँ अलिकति इन्डिभिजुअल थाहा होस् भन्नको लागि हामीले चाहिँ प्रदीपलाई अलिकति रिजर्भ राखेको क्या। अब उसको अब झन् अब दमदार हामीले चाहिँ क्यारेक्टर पोस्टर बनाउँदैछौँ लिएर आउँदैछौँ, त्यो हुनाले चाहिँ लुकाएको भन्दा पनि ढिलो आउँछ अलिक कडा आउँछ भन्ने एउटा चाहिँ सोसियल मिडियामा हिट भएको थियो नि हो त्यो नै हो। हजुरले भनिहाल्नुभयो नयाँ आर्टिस्टहरूलाई ठाउँ दिन खोजेको भनेर, क्रिस्टिना गुरुङलाई चाहिँ तपाईँले 2500 भन्दा बढी युवतीहरूमध्येबाट चाहिँ के त्यस्तो देखेर छान्नुभयो? हामीले 2714 जनाबाट चाहिँ 25 जना छानेको थियौँ, 25 जनामा क्रिस्टिना गुरुङ पर्नु भएको थियो,
अनि हामीले चाहिँ अब जस्तो कि एक्टिङ डान्स हैन अनि मिडियासँग कसरी प्रस्तुत हुने अनि हजुरको उच्चारण नेपाली शब्दको उच्चारण कति गर्न सक्नुहुन्छ त्यो कुराहरू सबै हामी हेरेर अनि हामीले चाहिँ उहाँको लुक्स वाइज हाम्रो पात्रसँग कति मिल्छ कति हामीले ल्याउन सक्छौँ यो सबै कुराहरूले गर्दाखेरि हामीले क्रिस्टिना गुरुङलाई छान्यौँ अनि त्यसै गरी हाम्रो यो जुन कल फर अडिसन भनेर थियो तपाईँको होइन हिरोइन छनौटदेखि लिएर तपाईँको लोकेसन हन्टको कुराहरू पनि तपाईँले सामाजिक सञ्जालमा राख्नुभएको छ के यो पब्लिसिटी स्टन्टको लागि हो होइन जस्तो कि गफ बढिदिन्छन् नि त हाम्रो यो रङ्गिन दुनियाँमा हामी चाहिँ काम पनि गरेछौँ है भनेर देखाउनको लागि देखाउन भन्दा पनि अब हाम्रो स्टाइल यो हो काम गर्ने तरिका जस्तो कि मैले अब चङ्क प्रेम गीतदेखि नै मैले अपडेट गराउँछु क्या हाम्रो जस्तो कि मेकिङहरू जस्तो कि लोकेसन हन्टिङको मेकिङ हजुरको हाम्रो फिल्म मेकिङ फिल्म हामीले चाहिँ सुटिङ गर्दाखेरिको मेकिङ बिहाइन्ड द सिन होइन यो चाहिँ पहिलादेखि नै हो मैले अपडेट गराउने तर अहिले पनि लोकेसन हन्टिङदेखि लिएर स्क्रिप्टदेखि लिएर स्टोरी बोर्डदेखि लिएर जस्तो हाम्रो यो अडिसनदेखि लिएर हामीले सबै अपडेट गराएको अडियन्सले त्यसै विश्वास गर्न गाह्रो छ नि त अब यहाँ भन्न त म चाहिँ 10 करोडको फिल्म बनाउँछु म 5 करोडको फिल्म बनाउँछु तर बन्ने बेलामा चाहिँ एउटा हाम्रो पर्दामा हेर्ने बेलामा त्यो पाउँदैनौँ त्यो भएपछि कसरी फिल्म बन्छ भन्ने कौतलता पनि हुन्छ अडियन्सलाई त्यो हुनाले हाम्रो तरिका भनेको हामी जे जे अपडेट अडियन्सलाई दिँदै गर्छौँ जे जे गर्छौँ हामी त्यो अपडेट चाहिँ हाम्रो शुभचिन्तकहरू अडियन्सहरूलाई दिँदै गर्छ सिनेमा फ्लोरमा जानु अगाडि नै धेरै खर्च भइसकेको जस्तो देखियो होइन अन्तिमसम्म सिनेमाको बजेट कतिसम्म पुग्ला नेपालकै महँगो सिनेमा बनाउन लानुभएको हो कि के हो त्यस्तो महँगो त भन्दैन म यहाँ कति महँगो महँगो पनि चलचित्रहरू बनिसकेँ होइन तर मेरो कन्टेन्ट जुन छ त्यो अनुसारको मैले छुट्याएको बजेट भनेको 3 करोड प्लस हो मेरो अनुमानित अब यो फिल्म भनेको यस्तो हो फेरि ठ्याक्कै यो मैले अन्दाज गरेको हुँदैन क्या जस्तो मैले 70 लाख भनेर मैले मेरी मामुलाई छुट्याएको थिएँ तर त्यो 60 लाख पनि कटेन क्या अब जस्तो मैले 1 करोड भनेर 3 करोड भनेर यो छुट्याएको छु भनेपछि यो भोलि 4 करोड पनि हुन गइदिन्छ अब काम गर्दै जाँदाखेरि त्यो हुनाले चाहिँ अनुमानित मैले यतिमा चाहिँ यो फिल्म सक्छु यतिसम्म चाहिँ मेरो बजेट हो है मैले चाहिँ बजेट निकाल्दाखेरि 3 करोड प्लस चाहिँ अहिले बजेट हजुर 3 करोड प्लसको बजेट छुट्याउनु भएको छ ओके सो हाम्रो यो प्रेम गीत 3 चाहिँ सुनेको अनुसार चाहिँ 100 वर्ष अगाडिको कथामा आधारित छ भन्ने कुरा छ होइन सो त्यसको लागि चाहिँ तपाईँहरूले यो परिवेश जुन त्यो अगाडिको देखाउनको लागि चाहिँ तपाईँहरूले त्यो सेटकै निर्माण गर्नुहुन्छ या भिएफएक्सको प्रयोग गर्दै हुनुहुन्छ हाम्रो भिएफएक्स चाहिँ हुँदैन त्यस्तो भिएफएक्स हामीले कति गर्छ भनेपछि हामीले हाम्रो मनाङमा सुट छ आउटडोर त्यहाँ 7 वटा गाउँ छ क्या एउटा दरबार एउटा राजाले 7 वटा गाउँलाई चाहिँ अन्डरमा राखेको छ क्या त्यो 7 वटा गाउँमा हामीले त्यो पहिलाको फिल दिनको लागि चाहिँ जस्तो कि अहिले कलरफुल टिनहरू आउन सक्छ त्यो चाहिँ हामी हटाउँछौँ नत्र अरू यो एक्सनदेखि लिएर इन्डोरदेखि लिएर हामी त्यो भिएफएक्स गर्दैनौँ किनभने हामी भिएफएक्समा त्यत्रो खर्च गर्न सक्दैनौँ त्यो हुनाले चाहिँ नर्मल कुराहरू जस्तो कि तारहरू काट्ने अब कलरफुल टिनहरू चाहिँ रिमुभ गर्ने त्यस्तो मात्रै हुन्छ भिएफएक्स त्यस्तो ठुलो चिज हुँदैन प्रेम गीत 2 को प्रदर्शनको क्रममा चाहिँ दिपेन्द्र सरकारको पोस्टर रिलिज गरिएको थियो त्यो सिनेमा त्यो प्रोजेक्ट अहिलेसम्म किन बन्न सकेन के दिपेन्द्रकै दरबार हत्याकाण्डको कथामा आधारित रहेर यो सिनेमा प्रेम गीत 3 बनाउन लाग्नु भएको होइन त्यस्तो होइन होइन यो त बिल्कुल फरक छ यो स्टोरी नै अर्कै हो दिपेन्द्र सरकार भनेको दिपेन्द्र हाम्रो राजाको राजकुमार राजाको चाहिँ सरकारको चाहिँ लभ स्टोरी थियो क्या त्यो मैले त्यो मैले देखेको दरबार भन्ने बुकको राइट मैले लिएको थिएँ अनि त्यही बुकमा आधारित रहेर मैले चलचित्र बनाउन खोजेको तर त्यो भित्री अब कुरामा चाहिँ त्यो अडचन आयो क्या त्यो हामी काम गर्दै गर्दाखेरि अब त्यसलाई चाहिँ हामीले चाहिँ अहिले थाँती राखेर हामी अलिकति त्यो पहिला नर्मल बनाएर त्यो सिचुएसनलाई अनि हामी स्टोरीमा त वर्कआउट गर्दैछ हाम्रो च्याप्टर 1 च्याप्टर 2 दुईवटा भागमा आउँछ त्यो फिल्म तर चाहिँ अब यो प्रेम गीत 3 पछि आउन सक्छ त्यो पछिको प्रोजेक्टमा नि आउन सक्छ तर चाहिँ सबै नर्मल भइसकेपछि अब यो च्यालेन्जिङ छ नि त त्यो जस्तो कि पब्लिकको पनि हेर्नु पऱ्यो र हाम्रो सरकारको पनि हेर्न पऱ्यो त्यो दुवैपट्टि मिलाएर हामीले चलचित्र बनाउनु पऱ्यो अब रियल स्टोरी के हो अब कसरी हामीले प्रस्तुत गर्नेमा भर पर्छ त्यो हुनाले चाहिँ त्यसमा हामी रिसर्चमै छौँ
प्रेम गीतमा तपाई निर्माताको भूमिकामा हुनुहुन्थ्यो हैन प्रेम गीत 2 मा आइपुग्दा निर्माता साथसाथै कलाकारको भूमिकामा हुनुहुन्थ्यो प्रेम गीत 3 मा त अहिले अझ निर्देशनको भूमिकामा पनि वहन गर्दै हुनुहुन्छ हैन अब प्रेम गीत 4 मा चाहिँ हामीले तपाईलाई स्क्रिप्ट राइटरको रूपमा पनि देख्न पाउँछौं कि के छ त राइटर त हैन म क्रिएटिभ मान्छे हैन हैन म आइडिया मात्र दिन सक्छु त्यो लेख्न म सक्दैन त्यसैले यो राइटर त डाइरेक्टर पनि यो एकदम संजोगले बनाए के मलाई अब म यो जब एउटा आइडिया लिएर काम गर्न अगाडि सरिसकेपछि म एकदमै इन्भोल्भ हुन्छु के बिहान देखि डाइरेक्टर भयो त्यति इन्भोल्भ हुँदैन होला म त्यति इन्भोल्भ हुन्छु अनि हामी चाहिँ लोकेसन हन्टिङको क्रममा हामी तिब्बत हुँदै हामी यो अपर मुस्ताङ लोमान्थाङ गएका थियौँ त्यति बेला हामी सर्ट ब्रेक पनि गरेका थियौँ क्या अब जस्तो कि स्टोरी बोर्डमा पनि काम गरिरहेको थियौँ हामीले लोकेसन अनुसारको सर्ट ब्रेक पनि गरिरहेको थियौँ त्यति बेला हाम्रो छेदेन गुरुङ मैले पहिला उहाँलाई डाइरेक्टरको भूमिका निर्वाह गर्नको लागि चाहिँ उहाँलाई जिम्मेवारी सुम्पिएको थिएँ अनि त्यहाँ गइसकेपछि यो पनि क्यानभास पनि ठुलो यसमा आर्टिस्टहरू यसमा टेक्निसियनहरू एकदमै धेरै चाहिने अनि उहाँले चाहिँ तिम्रो सोच र मेरो सोच एकदमै मिल्न गयो हेर भाइ अब हामी दुईजना मिलेर चाहिँ यो डाइरेक्ट यो निर्देशनको भूमिका निभाउन पऱ्यो अब मलाई पनि सजिलो हुन्छ तिम्रो सोच तिम्रो भिजन पनि मिल्छ मसँग गराउन त भन्ने कुरा भयो अनि म पनि अब सिक्न त पाउँछु नि त सधैँ म चेयरमा बसेर सबलाई हेरिरहेको हुन्थेँ सबैलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्थेँ भनेपछि अब मोनिटरमा पनि हेरेर आर्टिस्टलाई पर्फर्मेन्स गराउन त हाम्रो फ्रेममा उतारौँ त भन्ने भयो अनि मैले पनि ओके भने तर यो राइटर चाहिँ बन्दैन म स्टोरी म क्रिएट गर्न सक्छु त्यो लेख्न चाहिँ सक्दैन यहाँको चाहिँ यो सिनेमाप्रतिको लगाव चाहिँ कसरी सुरु भयो मेरो यो त एकदमै लामो स्टोरी छ म नेपाल बाहिर हुँदाखेरि म नेपाली चलचित्र यो हिन्दी इङ्ग्लिस फिल्म त्यति म फिल्म हेर्थेन क्या त्यति बेला एकदमै नेपाली फिल्मलाई माया गर्ने अनि म यो नेपाल भ्याकेसनमा आएको बेलामा चाहिँ मैले त्यति बेला सिडी पाउँथ्यो क्या त्यो भिसिडी पाउँथ्यो क्या अनि म त्यो नेपाल भ्याकेसनमा आएको बेलामा म धेरै भिसिडीहरू बोकेर जान्थेँ क्या त्यति बेला अनि त्यो चलचित्रहरू हेर्दाखेरि आफ्नो थट पनि मैले त्यहाँ सेयर गर्थेँ क्या साथीहरूलाई अनि त्यो कुराहरू रिमाइन्ड गर्दै आउँदाखेरि चाहिँ जब नेपाल आएँ अनि मेरो साथीको थ्रुबाट चङ्खे पङ्खेमा इन्भल्भ भयो त्यहाँपछि अब यो इन्डस्ट्रीले मलाई चाहिँ छोडेन अहिलेसम्म यहाँ छु 6 वर्ष भयो हजुर चङ्खे सङ्खे पङ्खेको कुरा गर्नुभयो होइन चङ्खे सङ्खे पङ्खे चाहिँ व्यावसायिक रूपमा चाहिँ त्यति सफल रहेन होइन के सिनेमाको बारेमा धेरै जानकारी नभएर हात हालिहाल्नु निर्माणमा लागिहाल्नुको त्यो परिणाम थियो कि के थियो जस्तो लाग्छ तपाईँलाई अब मैले त अहिले त हाम्रो जो फिल्म मेकिङमा हात हाल्नुहुन्छ अब पैसा हाल्नुहुन्छ लगानी लाउन चाहिँ फिल्ममा लगानी लाउन चाहिँ आउँदै हुनुहुन्छ उहाँहरूलाई त बुझेर आउन मैले त एकदम सल्लाह दिन्छु मैले त धेरै फिल्म यो लगानीकर्ताहरूलाई त कतिलाई त मैले ब्याक सारिदिन्छु कि बुझ्दै बुझ्नुहुन्न उहाँले त भनेको भरमा जस्तो कि नाम पनि आउँछ 2-4 लाख फाइदा पनि हुन्छ भनेपछि हौसिनी भयो नि त मान्छेहरू त त्यहाँ फाइदा हुन्छ कि घाटा हुन्छ कि त्यहाँको सिचुएसन के छ त्यहाँभित्रको त्यो बुझ्न आवश्यक छ कि मैले त बुझेँ त्यो मैले बुझेको जुन अनुभवहरू मैले सेयर गर्न सक्छु कि तर पनि ल म तपाईँको बुझाइअनुसार यसरी आउनुपर्छ भनेर अगाडि बढ्नुहुन्छ भने ठिक छ नत्र चाहिँ यो लरो तरो तरिकाले चाहिँ इन्डस्ट्रीमा चाहिँ 1-2 वर्ष टिक्न नि गाह्रो छ किनभने यहाँ विभिन्न किसिमको मान्छेहरू हुनुहुन्छ राम्रो मान्छेहरूको सङ्गत नहुनसक्छ नराम्रो मान्छेको सङ्गत बढी हुनसक्छ त्यो हुनाले चाहिँ म चङ्खे सङ्खे पङ्खेमा जसरी म चाहिँ ढले जसरी म चाहिँ त्यहाँ मैले त्यहाँको इन्भाइरोमेन्ट बुझ्न सकिनँ त्यो दौरानमा बल्ल बुझेर जब मैले चाहिँ अहिलेसम्म यहाँको यहाँसम्मको यात्रा तय गरेछु सबैले त्यो भोग्न त सबैले मैले जस्तो भोग्न सक्छु भन्ने त होइन नि त त्यो हुनाले चाहिँ पहिला नै सिकेर र बुझेर आउनुपर्छ भन्ने चाहिँ मेरो सिकाइ र बुझाइको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ कस्तो लाइक एजुकेसन वाइज पनि त्यो कुराहरू बुझ्न आवश्यक छ या एक्सपिरियन्स एजुकेसन पनि चाहिन्छ हजुरको अब जस्तो कि प्र्याक्टिकल्ली हजुरको भित्रको वातावरणहरूलाई चाहिँ निहाल्न आवश्यक छ क्या कसरी यहाँ काम गर्छ कसरी कसले कसलाई चाहिँ यो आयोजनाबद्ध हुन्छ क्या यहाँ त धेरै कामहरू त्यो हुनाले चाहिँ भित्री माहौल चाहिँ बुझ्नको लागि एजुकेसन त चाहिँदैन तर जस्तो कि मेरो प्रोजेक्टमा इन्भल्भ भएर जस्तो कि असिस्टेन्ट डाइरेक्टर या कुनै पोस्ट लिएर चाहिँ इन्भल्भ भएर त्यो मेकिङको पुरै कुराहरू चाहिँ गेन गरेर अनि त्यहाँबाट इन्भेस्ट
गर्ने कि अब अगाडि बढ्ने भन्ने कुरा त्यहाँबाट पनि धेरै जान्न सकिन्छ। अब भने अलिकता प्रसङ्ग बदल्यौँ होइन, नेपाली सिनेमा बजारको अहिलेको अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई? अहिले त पहिलाभन्दा धेरै एकदमै सुधार आएको छ नेपाली चलचित्रको मार्केट। अब हेर्नु, अहिले पहिला 100 फिल्म बन्थ्यो, गत वर्ष 100+ फिल्म बनेथ्यो, 100+ नै फिल्म बनेथ्यो। अहिले यो वर्ष हजुरको 30-35 फिल्म बन्दैछ, भनेपछि कति फिल्टर भयो होला कि। त्यो हुनाले अब फिल्टर भनेको अब चाहिँ अलिकति बुझेको मान्छेहरू चाहिँ रहे, अब जो चाहिँ अब हल्लाको भरमा आउँथ्यो तिनीहरू चाहिँ अब फिल्टर हुँदै गयो कि, अब झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अपेक्षा गरिएको नेपाली सिनेमाहरू पनि व्यावसायिक रूपमा त्यति सफल भइरहेको छैन, त्यस्तो बेलामा तपाईँले यो बिग बजेट मुभी बनाउँदै हुनुहुन्छ, डर लाग्दैन? यस्तो चुनौतीबाट जब मान्छे चाहिँ पार गर्छ नि, त्यहाँ पछिको खुसी छुट्टै किसिमको हुन्छ कि। मैले प्रेम गीत 2 बनाउँदा पनि त्यहाँ कोही आर्टिस्ट थिएन, एउटा प्रदीप फड्का मात्रै थियो कि। अब त्यति बेला कति चुनौती थियो होला मलाई, किनभने त्यति बेला मेरो दुश्मन पनि 70% दुश्मन थियो यहाँ इन्डस्ट्रीमा। यो हिजो आएको केटाले चाहिँ अहिले चाहिँ हामीलाई चुनौती दिने टाइपको कुराहरू, अब ठुलो ठुलो काम गर्न खोज्ने टाइपको, त्यस्तो दुश्मनहरू धेरै थियो एउटा आर्टिस्ट लिएर। अहिले त मसँग त टिम ठुलो छ, अहिले त मलाई केही डर छैन। अहिले मेरो एसोसिएसनमा टिम ठुलो छ कि, यति फराकिलो बनाइसक्यो। त्यति बेला मैले एउटा आर्टिस्ट थियो खालि प्रदीप खड्का, सबले हान्ने मलाई, तर पनि मैले पार गरिदिएँ क्या, त्यो सक्सेस गरेरै छोडिदिएँ। भनेपछि अहिले त मसँग दुनियाँ सपोर्ट गर्ने मान्छेहरू छन्, भनेपछि अहिले चाहिँ त्यति डर छैन। तपाईँ नेपाली सिनेमा क्षेत्रमा एक स्थापित व्यक्तित्व हुनुहुन्छ, अहिले आउँदै गरेको नयाँ निर्माताहरूलाई चाहिँ तपाईँको अनुभव सहितको सुझाव के छ? नयाँ निर्माताहरूलाई चाहिँ अब जोसुकैसँग काम गर्दाखेरि पनि, एउटा जुन मान्छेसँग तपाईँ काम गर्दै हुनुहुन्छ त्यो मान्छेसँग अगाडि काम गरेको मान्छेसँग बुझ्नुहोस् कि। जस्तो कि मसँग काम गर्दै हुनुहुन्छ भनेपछि मैले अगाडि कोसँग काम गरेँ, त्यो मान्छेसँग सन्तोष सेन के हो। जस्तो कि मैले उसलाई उसको प्रोजेक्ट लिड गर्दैछु भनेपछि सन्तोष सेन के हो, उसको काम कस्तो छ भनेर अर्को दोस्रो मान्छेसँग बुझ्नुहोस् जोसँग चाहिँ ऊ काम गरिसकेको छ, त्यसपछि अनि बल्ल उसलाई ट्रस्ट गर्नुहोस्। नत्र उसको भनाइमा ट्रस्ट गऱ्यो भने चाहिँ तपाईँ डुब्नुभयो भन्ने चाहिँ मैले चाहिँ त्यो मान्छु इन्डस्ट्रीको कुरामा है। त्यो हुनाले चाहिँ जस्तो मैले सल्लाह दिने भनेको बुझेर आउनुहोस्। जस्तो कि लगानी गर्नु भनेको नेपाली फिल्म इन्डस्ट्रीको लागि राम्रो हो, तर लगानी कस्तो किसिमले गर्दैछ। जस्तो कि म राम्रो फिल्म बनाउँछु, इन्डस्ट्रीको लागि राम्रो काम गर्छु, अडियन्सको लागि राम्रो काम गर्छु भन्ने हो भने, जोसँग डाइरेक्टर जो लिँदै हुनुहुन्छ या जोसुकैसँग तपाईँ काम गर्दै हुनुहुन्छ, त्यसले विगतमा काम गरेको मान्छेहरूसँग त्यसको आनी बानीको बारेमा बुझ्नुहोस् अनि त्यहाँबाट लगानी गर्नुहोस् भन्नु। नेपाली सिने क्षेत्रलाई विकास तथा विस्तार गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई, निजी तथा सरकारी तौरबाट चाहिँ? अब सरकारी तौरबाट त अहिलेसम्म खोइ केही भयो जस्तो नि लाग्दैन। निजी तौरबाट हाम्रो यो जुन सङ्घ संस्थाहरूले, जस्तो कि विकास बोर्ड, हाम्रो यो बक्स अफिसको, अनि हजुरको अब यो सुटिङको जुन यो फिल्म सिटी बनाउने भन्ने यो कुरा सबै सपना जस्तो भइसक्यो होइन। अब हाम्रो तर्फबाट त हामी लागिरहेछौँ, सङ्घ संस्थादेखि लिएर सरकारबाट पनि लाग्नुपर्छ भन्ने मेरो धारणा हो। हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, के भन्न चाहनुहुन्छ? अब अहिले त भन्ने कुरो केही पनि छैन होइन, सबैजनाले एकदमै राम्रो साथ दिनुभएको छ। अब हामी चाहिँ एकदमै मेहनत गरेर हामीले यो एपिक ड्रामा जुन चाहिँ प्यारोडिक फिल्म हो, हामीले चाहिँ एउटा कल्पना गरेको स्टोरी, अब जुन चाहिँ एउटा तिब्बत र मनाङसँग रिलेटेड, अनि एउटा विशुद्ध लभ स्टोरी, एउटा राजकुमार र गाउँको एउटा नर्मल केटीसँगको लभ स्टोरी फिल्म हामीले निर्माण गर्दैछौँ। एकदमै फरक, प्रेम गीत 2 भन्दा अझै हेभी बनाउने हाम्रो चाहिँ एकदमै कोसिस रहनेछ, हामीलाई साथ दिनुहोला, थ्याङ्क यू। प्रेम गीत 3 को सफलताको लागि अग्रिम शुभकामना, धन्यवाद यहाँलाई।